नमो मित्रहरू, वज्रयान बौद्ध शिक्षाको 211औं श्रृंखलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्र बज्राचार्य। फेसबुकबाट प्रत्यक्ष प्रसारणमा रहेको यस कार्यक्रममा हिजोबाट गुला धर्ममा पाठ गरिने महत्त्वपूर्ण सूत्र नामसंगीतीको बारेमा यहाँहरूलाई सविस्तार व्याख्या गर्न मैले प्रयास गरेको छु र हिजोको कार्यक्रममा यहाँहरूलाई नामसंगीतीको प्रारम्भिक अक्षरबाट व्याख्या सुरु गरेको छु र आज पनि यसैलाई निरन्तरता दिनेछु र कार्यक्रम सकिनासाथ युट्युबमा अपलोड गर्ने जानकारी पनि दिन चाहन्छु। साथै यहाँलाई विदितै छ 6 बजेदेखि 6:30 बजेसम्म नेपाली भाषामा र 6:30 देखि 7 बजेसम्म अंग्रेजी भाषामा प्रसारण हुने कुरामा यहाँहरू अवगत नै हुनुहुन्छ। यो कार्यक्रम अरूलाई पनि शेयर गरेर यो नामसंगीतीको बारेमा जानकारी लिने सबैलाई अवसर प्रदान गरिदिनु हुन र पुण्य फल प्राप्त गर्नु हुन अनुरोध गर्दछु। My dear Dhamma friends and followers, I welcome all of you in Vajrayana Buddhist Education 211 episodes. Since yesterday, I have described you about the Namasangitee, the recited verse which is most recited verse in the Gula period. And as usually, from 6 to 6:30, it will describe in Nepali language, and 6:30 to 7 o'clock in English language. The live broadcast on Facebook, just after completion, it will upload it to YouTube channel as well. So I request you, all of you, to listen from Nepali version and English version as well, and please share it to your friends and families. Because of sharing you this program, we are getting merits of Namasangitee and Buddhism too. So first of all, I like to describe it in English, the continuation of Namasangitee, elaborately describing teachings. र आदरणीय कल्याण मित्रहरू, हिजो मैले ओम नमो श्री मञ्जुनाथायको बारेमा जानकारी गराउने क्रममा ओम नमो र श्री को व्याख्या गरे। अब आज म यहाँलाई व्याख्या गर्न चाहन्छु मञ्जुनाथ, महामञ्जुनाथ ये भनेको के हो त? जब हामी कुनै पनि विषय वस्तुमा महा शब्द थपिन्छ, जस्तो कि विद्यालयमा महाविद्यालय थपेपछि यो विश्वविद्यालय तहको शिक्षा हुन्छ र महामञ्जुनाथाय भनेर महामञ्जुश्री गुरुलाई प्रतिबिम्बित गर्न खोजिएको हामीले पाउँछौं। मञ्जुश्री, बागीश्वर, महामञ्जुश्री यी सबै जने बौद्ध धर्मका तहगत शिक्षाका ज्ञानका आधारहरू रहने गर्दछ। यहाँलाई विदितै भएको कुरा हो, हामी जन्मिनासाथ र तत्पश्चातका दिनहरूमा पुद्गल प्राणीको रूपमा रहने गर्दछौं। जब हामी पुद्गल प्राणीको स्वरूपमा रहने गर्दछौं, त्यो समयमा हामी अनभिज्ञता वा अज्ञानी हुन्छौं। कुनै कुनै विषयमा आफ्नो क्षेत्रमा सबै विज्ञ नै होलान्, तर
बौद्ध धर्म र सर्वज्ञता हासिल गर्ने सम्यक सम्बोधि सम्बन्धी ज्ञान बोधिसत्व सम्बन्धी ज्ञानबाट अनभिज्ञ नै हुने गर्दछ र त्यसपछि हामी यो पुद्गल प्राणीबाट यजमान वा अनुयायीको रूपमा रहने गर्दछ र यजमान र अनुयायीको रूपमा रहने बेलामा गुरु वज्राचार्यले यजमान र अनुयायीहरूलाई बुद्ध धर्मको बारेमा जानकारी गराउने गर्दछ। यसरी जानकारी गराउने गरेको कुरामा जब अनुयायीहरूले केही कुराको बोध गर्ने गर्दछ र अभ्यास पनि गर्न थाल्दछन्। यसरी अभ्यास गरेर बोध गरेर अभ्यासमा अभ्यस्त हुन थालेपछि जानकार व्यक्तिको रूपमा अगाडि बढ्ने प्रयासमा रहने गर्दछ। यजमान वा अनुयायी वज्रयान बौद्ध परम्परा हो भने श्रावक यानमा उपासक उपासिका बनेर बन्ने गरिन्छ र यजमान वा अनुयायी भएर अगाडि बढ्ने बेलामा केही अभिषेकहरू प्राप्त गर्ने गर्दछ र यसै अभिषेक प्राप्त गरेर अगाडि बढ्ने क्रममा जब चाहिँ बुद्धाभिषेक वा प्रवज्याभिषेक प्राप्त गर्दछ। प्रवज्याभिषेक प्राप्त गरेपछि यसरी प्रवज्या अभिषेक प्राप्त गरेको व्यक्तिलाई श्रद्धेय भिक्षुको संज्ञा दिन थाल्दछ र प्रवज्याभिषेक पश्चात जब आचार्यभिषेक प्राप्त गर्दछ त्यसपछि गुरु वज्राचार्य भनेर सम्बोधन गर्ने गरिन्छ र प्रवज्याभिषेक प्राप्त गरेपछि बुद्धाचार्य अभिषेक प्राप्त गर्नुभयो भने त्यस्तो व्यक्तिलाई श्रद्धेय शाक्य भिक्षु वा बुद्धाचार्य भनेर बन्ने प्रचलन छ। यो तहसम्म आइपुग्दाखेरि सहायक गुरुको रूपमा शाक्य भिक्षु वा बुद्धाचार्य गुरुलाई सहायक भिक्षुको रूपमा प्रतिबिम्बित गरेको हामीले बोध गर्न सकिन्छ। यसै गरेर जब सिद्धान्तको आधारमा पुद्गल प्राणीले ज्ञान प्राप्त गर्दछ, बुद्धत्वको ज्ञान प्राप्त गर्ने त्यस सिद्धान्त त्यो पुद्गल प्राणीलाई लोकेश्वर भनेर भन्ने गरिन्छ भने लोकेश्वरबाट पनि माथिल्लो तहको ज्ञान प्राप्त गरेर आफैले सिद्धान्त प्रतिपादन गरेर अगाडि बढ्ने गर्दछ। त्यो समयमा बोधिसत्व वा आर्यावलोकितेश्वरको तहसम्म पुग्ने अवसर प्राप्त हुने गर्दछ र यसै आर्यावलोकितेश्वर भन्दा पनि अझ एक तह माथिको ज्ञान प्राप्त गरेकोलाई आर्य महामञ्जुनाथ अथवा आर्य महामञ्जुश्री भनेर भन्ने गरिन्छ। आर्य महामञ्जुश्री बोधिसत्व भइसकेपछि तत्पश्चातका यात्रा भनेको गुरु वज्रसत्वको यात्रा वा बुद्धको स्थानमा पुग्ने यात्रामा पुग्नु हुने गर्दछ। तसर्थ महामञ्जुनाथाय भनेर भनेको त्यसरी गुरु वज्रसत्वको चाहिँ तहमा पुग्न लाग्नु भएको वा बोधिसत्वबाट पनि माथि उठेर बुद्धत्वको क्षणमा पुगिसकेको श्रद्धेय गुरुलाई महामञ्जुश्री भनेर भन्ने गरिन्छ। यसो हुँदाखेरि महामञ्जुश्री भनेको सर्वज्ञता हासिल
गर्नै चाहिँ पूरा हुनै लागेको अवस्थालाई महामञ्जुश्री गुरु भनेर भन्ने गरेको पनि हामीले पाउँछौं। तसर्थ यहाँ अब जुन चाहिँ हिजोको व्याख्या अनुसार नमो यो चाहिँ ओ नमो श्री मञ्जुनाथाय भनेर जब हामी यसरी यो चाहिँ शब्दको संयोजनलाई वाक्यमा परिणत गर्छौं अथवा ओ नमो मञ्जुश्री कुमार भूटाय भनेर हामीले चाहिँ यसलाई चाहिँ शब्दाङ्कन वाक्यांशमा संयोजन गर्छौं, त्यो बेलामा ओ नमो श्री कुमार भूटाय अर्थात ओ नमो श्री महामञ्जुश्री कुमार भूताय भनेर भन्ने गर्छौं। अब यसको शाब्दिक अर्थमा के हो त भन्दाखेरि यसरी जब महामञ्जुश्री गुरुलाई पुकार्ने गर्छौं वा श्रद्धा सम्मान प्रदान गर्ने अवसर हामीले लिन्छौं, यो अवस्थामा के भनेको भन्दाखेरि श्रेष्ठतममा अति श्रेष्ठतम बुद्ध हुन मात्रै बाँकी श्रद्धेय महामञ्जुश्री गुरुलाई नमस्कार भनेर यो चाहिँ अध्येशना र चाहिँ श्रद्धा सम्मान व्यक्त गरेको हो। तसर्थ यसको अर्थ के हुने गर्दछ त भन्दाखेरि भावार्थमा यसरी चाहिँ हामीले यो ओ नमो श्री मञ्जुनाथाय वा ओ नमो महामञ्जुश्री कुमार भूताय बोधिसत्वाय भनेर चाहिँ भन्ने गर्छौं। यो भनेको आर्य नाम संगीतिमा यो चाहिँ महत्त्वपूर्ण ज्ञान दिने तहको एकदम निर्मल निक्लेश तहमा पुग्नु भएको देवताको स्वरूपमा परिणत गरेको सर्वज्ञताको ज्ञानलाई नमस्कार भनेर भनेको हो। जो यो चाहिँ महामञ्जुश्री गुरु हिमालबाट आगमन गरेर नेपाल मण्डलमा पदार्पण हुनुभएको र जुन महामञ्जुश्री गुरुले नेपाल मण्डलको भूमिलाई उर्वर भूमिमा परिणत गर्नको निमित्त नेपाल मण्डलमा रहेको काली नागदहलाई निष्कासन गरेर यहाँबाट पानी बाहिर पठाउनु भएको थियो। त्यसकारणले यसरी दूरदर्शिताको ज्ञानले एउटा महत्त्वपूर्ण क्षण पैदा गर्ने महामञ्जुश्री गुरुलाई नमस्कार भनेर यो नाम संगीतिको प्रारम्भमा नमस्कार गर्ने गरेको हो। तत्पश्चात जब हामी यो नाम संगीतिको गाथालाई हामी अभ्यास गर्न थाल्छौं र अभ्यासको पहिलो गाथामा हामीले के कसरी अभ्यास गर्छौं भन्दाखेरि अथ वज्र धर श्रीमान दुर्दान्तक मक पर त्रैलोक्य विजय वीरो गुह्यरात कुलिसेश्वर। सरस्वती यो गाथालाई व्याख्या गर्ने हो भने तीनै लोकलाई पराजित गरिसकेको अर्थात तीनै लोकमाथि आफ्नो ज्ञान फैलाइसकेको विजय प्राप्त गरिसकेको गुह्य रात अर्थात कुलिसेश्वर गुरु वज्रसत्वलाई यो सम्झना गरेको हामीले पाउँछौं र यसरी गुरु वज्रसत्वलाई दूरदान्तक अनन्तसम्मको ज्ञान भएको गुरु वज्रसत्वलाई यसरी सम्झेर यहाँ महत्त्वपूर्ण रूपमा बोधिसत्वमा पनि
महासत्वको रूपमा रहनुभएको महामञ्जुश्री गुरुको एउटा महत्त्वपूर्ण क्षणलाई यसले प्रतिबिम्बित गरेको हामीले पाउँछौं। यो भनेको के भन्दाखेरि हामीले ईसा पूर्व तेस्रो शताब्दीमा वज्रपानी को कुरा चर्चा परिचर्चा गरिसकेको थिएन। वज्रपानी जस्तो एच्छेलाई बुद्ध धर्मका ज्ञानहरू दिएर बुद्ध शासन रक्षकको रूपमा वज्रवीर महाकालसम्मको तहमा पुग्नु भएको थियो। यो भनेको यो वज्रधर वज्रपानीकै परिवर्तित स्वरूप बनेर पनि यसरी प्रतिबिम्बित गरेको हामीले पाउँछौं। वज्र जुन चाहिँ एउटा चिन्ह, जुन वज्र चिन्हले के सृजना गर्छ भन्दाखेरि अठोट निश्चितताको अठोट निर्दिष्ट आदान अर्थात यो महत्त्वपूर्ण प्रणिधानको रूपमा रहेको कुरा यहाँलाई जानकारी दिन चाहन्छु। त्यसै कारणले यो गुह्यरात कुलिसेश्वर भनेर यसरी चाहिँ महत्त्वपूर्ण रूपमा आफ्नो जीवनलाई इच्छेबाट भक्षकबाट रक्षकमा परिणत भएको क्षण यो महत्त्वपूर्ण ज्ञानलाई नै वज्र गुरुको ज्ञान भनेर भन्ने गरिन्छ। तसर्थ अथ वज्रधर श्रीमान दुर्दान्तक यो चाहिँ भनेर जब हामी प्रार्थना गर्छौं, यसले नामसंगीतीको महत्त्वपूर्ण पक्ष विषय भनेको वज्रपानी को परिवर्तित र परिवर्तन अथोटका साथ बुद्ध शासनलाई रक्षा गर्न आएका कुरालाई यहाँ चाहिँ सम्झिएको भनेर हामीले बुझ्न सकिन्छ। जुन कारणले तिनै लोकलाई आफ्नो ज्ञान फैलाएर अधीनस्थ पारिसकेको भनेर यसले महत्त्वपूर्ण रूपमा जानकारी दिने गर्दछ। अब यही सन्दर्भमा जब हामी शब्द शब्दमा चाहिँ व्याख्या गर्छौं, यो शब्द शब्दमा व्याख्या गर्ने बेलामा अथ भनेको के हो त? अ भनेको यो स्वराक्षर, अ बिना कुनै पनि अक्षरले पूर्णता पाउँदैन। क भने पनि क को पछाडि अ आउँछ। त्यसकारणले यो महत्त्वपूर्ण स्वराक्षरलाई हामीले प्रयोग कसरी गरेको पाउँछ त भन्दाखेरि हाम्रा पुर्खा कुललाई अजा अजी भनेर भन्ने चलन छ। अजा अजी भनेको बाजे बजे भने जस्तै। त्यसकारणले बौद्ध धर्ममा यसरी अग्रसर भएका श्रद्धेय ज्ञानका प्रवर्तकहरू परिवर्तित भएकाहरूलाई अजी मान्जु आजु अजी भनेर तहगत रूपमा उहाँहरूलाई सम्बोधन गर्ने प्रचलन रहेको छ। यसले शाश्वत सत्यको रूपमा शुद्ध बोल्नको निमित्त अ शब्द अत्यावश्यक हुने गर्दछ र
ध्वनि संकेतमा पनि अ बिना कुनै पनि पूर्णता प्राप्त हुँदैन। त्यसपछि थले चाहिँ पनि असँग संयोजन गरेर पूर्णता प्राप्त गर्दछ र चाहिँ यो पूर्णता प्राप्त गर्ने समयमा हामीले ध्यान भावनाले यसलाई पूर्णतामा लिनको निमित्त अथ भनेपछि यसले चाहिँ अधिष्ठानको निमित्त आवश्यक स्थान पृथ्वीलाई संज्ञा दिने गर्दछ भने अथले चाहिँ यसले चाहिँ तथ्य सत्यलाई पनि प्रतिबिम्बित गर्दछ र यसरी चाहिँ हामी यो अगाडि बढ्ने क्रममा स्वाभाविक शाश्वतको ज्ञान प्राप्त गर्ने ज्ञानको गुणलाई नै अथ भनेर भन्ने गरिन्छ। वज्र यहाँहरूलाई ज्ञान भइसकेको कुरा हो। अज्ञानतालाई नष्ट गरेर ज्ञानी बनाउने अनि बोधिसत्वचर्यामा अग्रसर हुनको निमित्त बलियो अदानका साथ प्रणिधान गर्ने यो वज्र, जसलाई अंग्रेजीमा थन्डरबोल्ट भनेर भन्ने गरिन्छ। त्यसकारणले यो वज्रले एउटा चाहिँ के भन्दाखेरि वज्र ज्ञान भनेपछि एकदम चाहिँ अदान सहितको ध्रुव सत्यको ज्ञान प्राप्त गरेको प्रणिधान गरेको व्यक्तिलाई यो वज्र ज्ञान प्राप्त गरेको व्यक्ति भनेर भन्ने गर्छ। वज्र ज्ञान प्राप्त गरेको व्यक्तिलाई जस्तो सुकै हावाहुरी आए तापनि त्यो हावाहुरीले कहिल्यै छुँदैन, चट्टानसरी अडिग रहन्छ। त्यसैले वज्र भनेको एउटा निर्दिष्ट लक्ष्य साथ प्रणिधानमा रहेको शून्यताको ज्ञान हो। शून्यताको ज्ञान हो, तर शून्य ज्ञान होइन। शून्य भनेपछि जेरो हुन्छ भने शून्यता भनेपछि महत्त्वपूर्ण र यो ध्रुव सत्य ज्ञान प्राप्त गर्ने, महासुखको ज्ञान प्राप्त गर्ने, नैरात्माको ज्ञान प्राप्त गर्नेलाई शून्यताको ज्ञान भनेर भन्ने गरिन्छ। यस्तो शून्यताको ज्ञान प्राप्त गरिसकेको महत्त्वपूर्ण दर्शन ज्ञानबाट दीक्षित भइसकेको गुरु भनेको यो चाहिँ वज्रधर हो। वज्रधर गुरुको मूर्तिमा जब सृजना हुन्छ, हातमा वज्र लिएर यसरी आलिङ्गन मुद्रामा बसेको, प्राय यो सेतो वा नीलो वर्णको हुने गर्दछ र यसले एउटा सेतोले शुद्धता को प्रतिबिम्बित गर्दछ भने आकाश जस्तो नीलो वर्णले निक्लेशताको प्रतिबिम्ब गर्दछ। यसरी महत्त्वपूर्ण ज्ञान प्राप्त गरिसकेको वज्रधर उहाँको यो चाहिँ दूरदान्तक मकै पर धेरै अनन्त दिनसम्म पनि ज्ञान भएको, उहाँले थाहा नभएको भनेको के पनि छैन। भनेको अनन्त ज्ञान दूरदान्तक भनेको के त भन्दाखेरि दूर शिक्षा भने जस्तै आफ्ना पूर्व जन्मका कुराहरूको पनि ज्ञान भएको र यो अहिलेको वर्तमान परिस्थितिमा रहेर भविष्य कालमा पनि अब के हुन्छ भन्ने कुरामा पूर्ण ज्ञान भएको।
त्यस्तो व्यक्ति भएको कारणले उहाँको ज्ञान भनेको सर्वज्ञताको ज्ञान हो। जो व्यक्तिको ज्ञान सर्वज्ञताको ज्ञान हुन्छ त्यो व्यक्तिको ज्ञान सर्वज्ञताको ज्ञान भनेको बुद्धत्वको तहमा पुगेको ज्ञान हो। तर बोधिसत्वको तहमै रहेर अगाडि बढ्ने र बोधिसत्व नै भएर अरूको हित र उद्धार गर्नको निमित्त र निधान गरेको स्वरूपमा वज्रथरलाई लिने गर्दछ। र वज्रथर जब तथागत बोधिसत्वचर्यामा पुग्दछ, तथागत बोधिसत्वचर्यामा पुगेपछि आफ्नो साथसाथै आफ्ना साथमा आउन चाहने सम्पूर्णलाई सँगसँगै चाहिँ निर्वाण मार्गमा लैजाने गर्दछ। त्यसकारणले यो पहिलो नामसङ्गीती गाथाको पहिलो वाक्यांशहरू अर्थात् पहिलो अनुच्छेदमा अथ वज्रधर श्रीमान दूरदान्तक मक पर त्रैलोक्य विजय वीरो गुह्यरातो कुलिसेश्वर भनेर भनेको। गुह्यरातो कुलिसेश्वर भनेपछि तथागत बोधिसत्वचर्यामा अग्रसर भइसकेको कुलिसेश्वर भनेको वज्र सत्वको स्वरूप हो। तर वज्र सत्वको रूपमा धारणा नगरेको, बुद्ध हुन सकेर पनि बुद्ध हुने आफ्नो इच्छा व्यक्त नगरेको क्षणलाई कुलिसेश्वर भनेर भन्ने गरिन्छ। तसर्थ आदरणीय कल्याण मित्रहरू, यसरी हामीले यो नाम सङ्गीतिको प्रारम्भको दुई हरफ, दुई लाइनले नै एउटा हामीलाई महत्त्वपूर्ण ज्ञान कस्तो ज्ञान दिन्छ भन्दाखेरि यो नाम सङ्गीतिको ज्ञान प्राप्त गरेपछि हामी पनि अनन्त दूरदर्शी हुन सक्छौं। हामी पनि यो चाहिँ निर्भयताका साथमा, अडानका साथमा चट्टानसरी उभिएर बुद्ध शासनलाई रक्षा गर्नको निमित्त अग्रसर हुन सक्छौं। यो यसरी अग्रसर हुनको निमित्त अथ वज्र तर श्रीमान दूरदान्तक मकै पर त्रैलोक्य विजय वीरो गुह्यरातो कुलिसेश्वर भनेर यसलाई लयात्मक ढंगमा वाचन गर्ने गरिन्छ, स्तोत्र पाठ गर्ने गरिन्छ। त्यसकारणले जब हामी यो नाम सङ्गीती पाँचवटा अक्षरको गाथालाई हामी अध्ययन गर्छौं, वाचन गर्छौं, तब हामीले सरसर्ती वाचन गर्ने होइन। सधैँभरि गर्दाखेरि सरसर्ती वाचन गर्ने, बौद्ध स्तोत्र पाठ गर्ने, तर एक पटक तपाईले यसरी अक्षर अक्षरको शब्दार्थ, वाक्य वाक्यको वाक्यार्थ तपाईले बुझ्नुभयो भने त्यसपछिको निरन्तरता नाम सङ्गीतिको पाठ गर्नु भनेको रिफ्रेशमेन्ट गर्ने अर्थात् पुनर्ताजकीकरण गर्ने र आफूले अध्ययन गरिसकेको समग्र ज्ञानलाई नबिर्सियोस् भनेर निरन्तरता दिनको निमित्त अभ्यास गर्नु नै नाम सङ्गीती गाथाको पाठ गर्नु हो। बौद्ध स्तोत्रको रूपमा जब हामी विविध बौद्ध स्तोत्रका वाक्यांशहरू, अनुच्छेदहरू, विषयहरूमा पाठ गर्छौं, नाम सङ्गीतीलाई अटुट रूपमा पाठ गर्ने गर्छौं। यसरी यो नाम सङ्गीतीको जुन अथ वज्र भन्ने गाथा छ, यो अथ वज्र भन्ने गाथालाई यो गाथाको अन्तमा के लेखेको छ भन्दाखेरि अध्येशना ज्ञान गाथा भनेर लेखेको। अध्येशना ज्ञान गाथा भनेर जसरी हामीले वज्रथरलाई अध्येशना गर्यौं, अनुमोदना गर्यौं,
यो वज्रधरलाई अध्यक्षना अनुमोदना गरे जस्तै नै अन्य बुद्ध शासनका रक्षकहरू, बुद्ध शासनका आचार्य गुरुहरू, बुद्ध शासनका विद्वान सिद्धाचार्य गुरुहरूलाई हामीले अध्यक्षना गर्ने हो। यो 16वटा पंक्तिमा रहेको अध्यक्षना गाथाले हामीलाई कुनै पनि कार्य गर्नु अगाडि त्यो कार्यमा हामीलाई साथ सहयोग दिने, हामीलाई शिक्षित तुल्याउने गुरु वज्रधर सहित सम्पूर्ण गुरु वर्गलाई अध्यक्षना गरेर नमस्कार गर्ने यो महत्त्वपूर्ण अध्यायको रूपमा अध्यक्षना ज्ञान गाथा 16 भनेर 16वटा पंक्तिमा अध्यक्षना गर्ने अर्थात् नमस्कार गर्ने र उहाँहरूलाई श्रद्धापूर्वक सम्झने र आह्वान गर्ने गरेको कुरा आजको यस नेपाली भाषाको नाम संगीतिको पहिलो अध्याय अध्यक्षना ज्ञान गाथाको पनि पहिलो 2 हरफ 2 लाइनलाई तपाईहरु समक्ष व्याख्या विश्लेषण गरेर जानकारी दिए। भोलिको कार्यक्रममा पनि निरन्तरता हुनेछ। हुन सक्छ यो चाहिँ 2-3 महिना पनि लाग्ला। यसरी नाम संगीतिको यो यसरी मात्रै व्याख्या गर्दाखेरि पनि यो भन्दा गहिरिएर व्याख्या गर्यो भने त वर्षौं पनि लाग्न सक्छ। तर पनि हामीले यो सीमा भित्र व्याख्या विश्लेषण गरेको सन्दर्भमा नाम संगीति के हो, नाम संगीतिलाई हामीले कसरी बुझ्ने, नाम संगीति बुझेर यसलाई अभ्यासमा कसरी हामीले लिने र प्रयोगाभ्यास गरेर यसको पुण्य फललाई अरूको निमित्त कसरी प्रयोग गर्ने भनेर जानकारी पाउन सकिन्छ भन्दै आजको नेपाली भाषाको यस विश्लेषणात्मक नाम संगीतिको कार्यक्रमलाई यही चाहिँ समाप्त गर्न चाहन्छु र अब अंग्रेजी भाषामा यहाँहरूलाई जानकारी दिने प्रयासरत रहनेछु। भवतु सर्वमंगलम। All my Dhamma friends and their followers, I would like to explain you about the Nama Sangiti, the 5 alphabet. Nama 2 alphabet, Sangiti 3 alphabet. All together is the 5 alphabets. In the beginning of Nama Sangiti, to recite the Nama Sangiti Buddhist verses, yesterday I have described you about the words Om and Namo along with Sri. Om Namo Sri. How to pronounce the Om? I have explained you yesterday. And what is the meaning of the Namo? Namo means to welcome or namaskar or to respect. Sri means to give respectable honor. Yesterday I have also described you what is the symbolic meaning of single Sri, double Sri, triple Sri, and 4 Sris and 5 Sri. So, little bit I want to recall you single Sri to honor in equality for all. Double Sri, little bit ahead, more respect for that person. And triple Sri we use for our ancestors, because we are here because of our ancestors. So we respect our generations ancestor with Kula Devata. Kula Devata means our ancestors. To respect our ancestors, we use 3
Sri. Sri, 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 Kulo Devataye Sarana. Means, I vow, I respect to my ancestors in this way. When we start something, we do respect for the respectable persons. Today, I like to explain you Mahamanjunathaye or Mahamanjunathaye or Mahamanjusri Kumarbhutaye. Maha, the big, the upper level. Not only big, is in the most respectable positions. The knowledge acquired in that stage is most respectable and renounced knowledge to give others. Just like for school levels, we said Madhyamika, and the school are called Vidyalaya, where we learn the matter. The schools are called Vidyalaya. After completion the school education, we go upward, the upper level. The upper level is university level. The university level in our Nepali language or Sanskrit language, we say Mahavidyalaya. Mahavidyalaya means that is the highest level of education where we can acquire. So, Mahamanjusri means that level of education where we can acquire the level of education for the enlightenment, or the level of sarvagyata, the level of samyak sambodhi knowledge we can acquire in Mahavidyalaya or Vishwavidyalaya. So, when we say like this, Mahamanjusri is that level of knowledge which is just near to Samyak Sambuddha. But Mahamanjusri committed to stay as a Tathagata Bodhisattvacharya, Aryabalokiteswaracharya, because it includes all the knowledge. There is nothing else left to acquire the knowledge by Mahamanjusri Bodhisattva. So, before reciting the verse of Namasangitee, Namasangitee is the gist, comprehensive, summarized knowledge of Prajnaparamita. Prajnaparamita is the mother of Buddha because it is all the texts and textures includes what the Buddha had got. So, the gist, the summary of Prajnaparamita is called Namasangitee. Then, for that knowledge of summary of Prajnaparamita is given Namasangitee, though it was called the extracted summary from the Maya Achala Tantra as well. So, when we are ready to recite the verse of Namasangitee, we respect, we honor
the highest level Bodhisattva subject matter. The scholar who acquired the highest level subject matter, Mahamanjusri Guru. So we respect him as Namo Mahamanjusri Kumar Bhutaye in other meaning, other sense. We say, O Namo Sri Mahamanjunathaye. We are giving most respect to Mahamanjusri Guru. And this first chapter is dedicated to respect, to honor such a highest level teachers, gurus, whom are staying with scholarly knowledge of entire Buddhist knowledge. When we say entire Buddhist knowledge, the Buddhist knowledge is the another name of to protect and preserve the nature and natural environment, to give liberation from sufferings of Chatu Arya Satya, full noble truth, knowledge for the sentenced beings. So, there are 16 chapters in this honoring chapter division of Namasangitee. Prior to recite, we have to honor like this. O Namo Mahamanju Nathaye, O Namo Mahamanju Sri Kumar Bhutaye, Bodhisattvaye, in this way. Then after the first paragraph, there are 2 lines of sentences. The first paragraph of honoring, respecting lines are Atha Vajra Thara Sriman Dur Dan Taka Maka Para, the first line, and the second line is Trailokya Vijay Biro Guhye Rato Kulisheswara. These 2 lines provocates to give respect, to honor that scholar, that bodhisattva who turned his life from a course to the protector of Buddha Sasana, Buddhist rules and Buddhism. So, we can easily understand that Namasangitee recitation parts was made, summarized this in that period when Vajrapani turned to Bodhisattva. The life period of Vajrapani is 3rd century BCE. 3rd century BC means from today it is near to 2,400 years before. One person who is acting, who is in position of course, who used to kill the living beings, mostly the man, human beings. Because of Mahamanjusri Gurus and Buddha Bodhisattva's education, Vajrapani coast was torn in that period to the
Bodhisattva Lokeshwara. After being the Bodhisattva Lokeshwara, Vajrapani, since after getting the initiations and the ordinations, Vajrapani goes down to Vajrapani Lokeshwara. Then after Vajrapani Lokeshwara to Vajracharya Bodhisattva. So when you enter to the Nepalese Baha'i Buddhist monasteries, courtyards, at the right side of the gate, just entering the gate, at the right side wall, you will visualize the image, the iconograph statue of Vajracharya Mahakala. The big size of Vajracharya Mahakala, you can just have visualized in big size at Tudikela, where we say Mahakala only. But nowadays, the Vajravira Mahakala of Tudikel is also turned to Sonideva and Mahakala like the Vaidava by other religious people. Everything which is good wants to embrace by all the religious people. There is no better. If they are benefited from that embracement, that is good news for the Buddhism and the Buddhist people. So, Vajravira Mahakala is symbolizing to protect the Buddhism and Buddhist religion and the Buddha Shasana, Buddhist rulings. So, wherever and whenever you go to the Buddhist places, stupas, monasteries, you will see over there the image, iconograph, statue of Vajravira Mahakala. So, in this first two lines of Namasangitee, honoring, respecting chapter, it tells that Atha Vajracharya Sriman Dura Dantaka Mukha Para. It means we respect to all that criteria, that knowledge which protects and preserves the real truth, the nature and natural environment. In real sense, nature and natural environment protection and the preservation is utmost important for to survive, to liberate from the sufferings. Due to our innocent and most ambition, we have developed with modernization. Because of modernization, development created just looking outside very good, but it destroyed nature and natural environment. Due to destruction in nature and environment, nowadays you are visualizing the floods, landslide, thunderstorms, which destroyed the humanity and the natural calamities as well. So, we must honor with far vision, not short-sighted vision. If the person have far vision for protection and preservation, we respect that vision of truth. We respect and obey that visionary mission of the truth. The first line, Atha Vajracharya Sriman Dura Dantaka Mukha Para, it is saying that we must be far vision
planning, and we must be in action for the far vision, for the safe side, for securing, for preservation of all the nature and natural environment. And the second line, it tells that Trailokya Vijaye Viro Guhya Rato Kuliseshwara. The person who can visualize in very far, infinity distance, he could survive and he could win. He could preserve the Tribhuvana. Tribhuvana means this earth, space, and the ground. So, when we could save sky, earth, and the space, then only nature and natural calamities, there will be in balance. There is no destruction due to the natural calamities. So, the person whom have far-sighted vision planning and far-sighted implementation planning, that person is called highly scholared personnel. He is respectable, not only respectable, but also most respectable, venerable, reverend. That is called Guru Bajracharya, Tathagata Bodhisattva. Tathagata Bodhisattva and Guru Bajracharya means the respected, honorable person have entire knowledge about, having the knowledge of past happenings, present condition, and the future, what there should be made and what is be going to in accident or in betterment in the far future. So, these two lines, Guhyarata Kuliseshwara, the last two words of this first paragraph of second line, last two words. Guhyarata Kuliseshwara. Kuliseshwara means the person whom has visualized vision to protect in unlimited far vision. Guhyarata, he owned ownership of that far vision, but of having that knowledge also, he committed to stay as Bodhisattva, not go upward to be a Buddha. Because Vajra, the thunderbolt, symbolized the emptiness. Vajra, the thunderbolt, symbolized the real commitment. That for that person's commitment never comes his mind as delusion, reluctant. His commitment is dedicated commitment to help the others. So, in this way, the first chapter of Desana, most respect to give to that stage of knowledge and to that
person who acquired the highest level of knowledge. This honoring and respecting chapter, the first chapter of Namasangitee, all the 16 lines, 16 paragraphs are dedicated in such a way for the different scholars and scholarly knowledges. So, we must practice with real commitment, just not to pretend I have committed. Real commitment symbolizes, just like the hillocks stands to protect other side from the wind energy, to protect the water flows from one part to another part to save the life of the sentence beings over there. So, Vajra is most committed dedication for the protect and preservation of Buddha and Buddhism. In this way, we have to practice ourselves. So when we recite the Namasangitee Buddhist verse, daily we recite for 1 hour with melodious sound. There is no matter. It is the practice of refreshment. If we have not practiced like that, we will forget their knowledges. What I have told you with depth, elaborating description. So if you recite it daily, then you memorize what I have teach you. So once you heard with elaborating like this about the Namasangitee text and texture, Namasangitee Buddhist verse for recitation, you will never forget what Namasangitee is, what Buddhism is, what Bajracharya Guru is, what Mahamanjusri Bodhisattva is, what is Buddha. Then you are enlightened with all the comprehensive knowledge in this, with this Namasangitee recitation passes. So, my dear Dhamma friends and the followers, please be aware about these texts and textures. Please be share it to your friends and families. Because of sharing you this education program to your friends and families, they will aware in their mind about the Buddha and Buddhism, which makes universal peace in this global earth. There is no matter about the other irrelevant teachings. When you got the truth, the Four Noble Truths you can understand. Because of having the Four Noble Truths and the Buddhist knowledge, it provides the environment for equality. If there is good opportunity for all the sentence being about the equality and about the protect and preservation, it will provide you, the environment will be peaceful. So, my request, please be share it to your friends and families. And if you have not yet subscribed Rajendra Vajrayana Facebook page, please like the page, Facebook page, and please be subscribed the Rajendra Vajrayana YouTube channel as well.
have a good life, have a good sound sleep tonight, and have a brighter mind, open mind for the success of your better life. Thank you very much. Bhavatu Sarva Mangalam.